साथीहरु आज म हराएको सिमलाई एनसेल पसल एप्लिकेसनबाट कसरी रिप्लेस गर्न सकिन्छ नयाँ सिम कार्ड भनेर यो भिडियो बनाउन गइरहेको छु। यसको लागि एउटा ब्ल्याङ्क सिम चाहिने हुन्छ र सुरुमा हामी जानुपर्ने हुन्छ एनसेल पसल एप्लिकेसनमा र एनसेल पसल एप्लिकेसनमा गइसकेपछि हामीले यहाँनिर हराएको नम्बर राख्नुपर्ने हुन्छ साथीहरु। नेक्स्ट गर्नुपर्ने हुन्छ र त्यसपछि आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। हामीले एडीमा राख्नुपर्ने हुन्छ। त्यसपछि तलबाट मन्थ राख्नुपर्ने हुन्छ र यहाँबाट हामीले डे राख्नुपर्ने हुन्छ फेब्रुअरी 4। त्यसपछि मुनिबाट हाम्रो डकुमेन्ट नम्बर राख्नुपर्ने हुन्छ, नागरिकता नम्बर तपाईले जेबाट निकाल्नु भयो त्यो अनुसारले राख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ हामीले आफ्नो नागरिकताको फोटो खिच्नुपर्ने हुन्छ। मैले नागरिकताबाट निकालेको हुनाले नागरिकताको फोटो खिच्नुपर्ने हुन्छ यहाँनिर फ्रन्ट साइडको। अब मुनिबाट ब्याक साइडको नागरिकताको फोटो क्याप्चर गर्नुपर्ने हुन्छ। अब त्यसपछि जसको हराएको त्यसको फोटो यहाँ खिच्नुपर्ने हुन्छ कस्टमरको। म यहाँ फ्रन्ट साइडबाट खिच्न गइरहेको छु आफैले। साथीहरु मैले यतिखेर खिचिसकेको छु आफ्नो फोटो र यहाँनिर सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट बटन थिच्नुपर्ने हुन्छ र आई एग्रीमा टच गर्ने र त्यसपछि यहाँ हाम्रो फिंगर राख्नुपर्ने हुन्छ लेफ्ट एन्ड राइटको। फिंगरलाई स्क्यान गर्नुपर्ने हुन्छ साथीहरु। यहाँनिर पहिला देब्रेपट्टिको फिंगर स्क्यान गर्दैछु म। यसलाई नहलाइकन राख्नुपर्ने हुन्छ स्थिर अवस्थामा। यो कम्प्लिट भइसक्यो, क्याप्चर कम्प्लिट भनेर दिएको छ। अब यतिखेर अब राइट साइडको फिंगरलाई राख्नुपर्ने हुन्छ यहाँनिर। मेरो औँला हल्लिरहेको छ त्यही भएर अलिकति गाह्रो भइरहेको छ साथीहरु। यो पनि क्याप्चर कम्प्लिट भइसकेको छ, क्लोज गरौँ। त्यसपछि आई एग्रीमा टच गरेर क्लिक गरेर नेक्स्ट गरौँ। यहाँनिर हाम्रो हराएको सिम नम्बर त माथि भइगयो। यहाँ मुनि हाम्रो ब्ल्याङ्क सिमको नम्बर सिरियल नम्बर हुन्छ, एसएन नम्बर। यो नम्बरलाई चाहिँ यहाँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ साथीहरु। सिरियल नम्बर यहाँ राखिसकेपछि हामीले फेरि पनि नेक्स्ट गर्नुपर्ने हुन्छ साथीहरु। अब नेक्स्ट गरौँ। अब हाम्रो यहाँ ट्रान्जेक्सन पिन नम्बर राख्नुपर्ने हुन्छ। मैले पिन नम्बर राखिसकेको छु यतिखेर। वा सबमिटमा टच गर्नुपर्ने हुन्छ साथीहरु। यतिखेर सबमिट भएर सिम एक्टिभेट भइसकेको छ। उता जुन हराएको सिमको सबै डाटाहरु चाहिँ यताको नयाँ ब्ल्याङ्क सिममा चाहिँ ट्रान्सफर भइसकेको छ। मेरो नम्बर चाहिँ अब यो नयाँ ब्ल्याङ्क सिममा आउँदैछ साथीहरु। यस्तै तरिकाले हामीले एनसेल पसलबाट हराएको सिमलाई ब्ल्याङ्क सिमको सिरियल मार्फत यसरी रिप्लेस गर्न सक्छौं साथीहरु। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, सब्स्क्राइब गर्नु होला, नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु होला भन्दै आजको लागि यो सानो एनसेल पसल एपको भिडियो यही राख्न चाहन्छु। हस्त नमस्ते।